हामीले मौन धारण गरेर परमेश्वर अतिथि विशेष अतिथि लगायत शुभकामना स्वागत मन्तव्य तथा पूर्वपुर नगर विकास समितिका अध्यक्ष भौतिक तथा निर्माण विकास समिति विभिन्न ठाउँबाट पाल्नुहुने सदस्यज्यूहरू र यस नगर विकास समितिको पत्रकार मित्रहरू शुभेच्छा निकायका मित्रहरू अफिस छ त्यसमा हामीले नगरपालिकाका सरकारी घरहरू कार्यालयलाई बनाउनु पर्छ भन्दाखेरि पनि अहिले विभागले रोकेको अवस्था आएको छ भन्ने खबर आएको हुँदा सरकारी कार्यालयलाई छुट्याएको जग्गा सरकारी कार्यालय बनाउन किन नपाउने र नगर विकास समिति भनेको यस्तो हो कि व्यक्ति सरह उसले आफूले गुरुजनलाई नबिगारेर आफ्नो कार्यक्रम त गर्न पाउनु पऱ्यो नि विभागले यस्तो हस्तक्षेप किन गर्ने आज यही बस फाटकको हामीले 9 करोडको बिल्डिङ बनाउने भनेर एउटा सपिङ कम्प्लेक्स एउटा नमुना रूपमा बनाउँछौँ भन्दाखेरि आज अवरोध आएर यो अवस्था आएको छ यसलाई पनि माथिबाट चाहिँ यहाँ चलछल गरेर रोकेको अवस्था छ यो बस फाटकलाई कुरूप बनाउने कि एउटा राम्रो बनाउने यो विभागले पनि र मन्त्रालयले पनि सोध्नुपर्ने अवस्था रहन्छ र हाम्रा यदि धेरै कार्यालयहरू छ नगरपालिकामा ती कार्यालय लिएर हामीले कहाँ राख्ने हाम्रो जग्गा छ नगर विकास समितिमा 4 बिघा त्यसमा हामीले कार्यालय राख्न पाउने नपाउने यो विभागले रोक्यो किन मन्त्रालयले रोक्यो किन यो मन्त्रीजीलाई विनम्र अनुरोध छ सहजीकरण गरेर यो पोलपुर नगरपालिकाभित्र जति कार्यक्रमहरू हुन्छन् यो सहरी विकास अन्तर्गतका उहाँ मन्त्रीजीले सहरीकरण गरेर मार्फत जो बजेट आउँछ त्यसलाई समयमा चाहिँ हामीलाई चाहिँ सूचना प्रवाह गरिदिने र यसलाई चाहिँ सहजीकरण गरिदिने हजुर यही क्षेत्रको भएको हुनाले यो पोलपुर नगरपालिकालाई विशेष गरी हेरिदिनको लागि अनुरोध गर्दै उपस्थित भए धेरै दर्दनाक समस्याका बिचमा हामी यातायात व्यवसाय थियौँ आज धेरै खुसीको दिन छ हामीले केही समय अगाडि नेपालगञ्ज बस पार्क पनि उद्घाटन गरेको देख्न पायौँ र यातायात व्यवसायहरूलाई बस पार्कभित्रबाट सेवा प्रवाह गर्ने मौका दिएका थियौँ मौका अवसर प्राप्त भयो र आज हामीले हाम्रै विभागीय मन्त्री सहरी विकास मन्त्रीज्यूबाट कोलपुर बस पार्कको जुन उद्घाटन गर्ने मौका र अवसर पायौँ आज झनै हामी खुसी छौँ किनभने हामीले बाटोमा जुन खालको यात्रुहरूलाई दुःख र पीडा हुन्थ्यो जुन खालका हाम्रा चालक र परिचालकहरूले दुःख र भोग्नु पर्थ्यो जुन खालको हामीले नागरिकलाई सुहाउँदो खालको यता सेवा प्रवाह गर्न चाहँदा पनि नचाहने परिस्थिति थियो त्यो आज हामी 2 वर्षको अन्तरालमा धेरै दुःखलाई बिसाएर हामी सुखमा प्रवेश गरेका छौँ त्यसो भएको कारणले हामी सबै यातायात व्यवसाय समितिको तर्फबाट नगर विकास समिति र सम्बन्धित मन्त्रालय लगायत सबैलाई हामी हार्दिक ज्ञापन गर्न चाहन्छौँ यो बस मार्गको बारेमा र यसको मास्टर प्लानको बारेमा यो नगर विकासको मास्टर प्लानको बारेमा यो बस मार्गको क्षेत्रको बारेमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय र आदरणीय मन्त्रीज्यू यसको बारेमा विज्ञ हुनुहुन्छ यो बस मार्गको बारेमा विगत धेरै छलफलहरू बसहरू पहिला हुन्थे पछि म नेपाल सरकारले नियुक्त गरेर म आइसकेपछि पहिलोचोटि हामीले टेन्डर निकाल्यौँ यो टेन्डरको बारेमा पनि मन्त्रीज्यूलाई मैले एकचोटि भनेको थिएँ यसको यो बस मार्गको निर्माण र यतापट्टि सपिङ कम्प्लेक्सको डिपिआर सबै सहरी विकास मन्त्रालयले टिडिओ मार्फत गरेको छ यतापट्टिको बिल्डिङ पनि यो बस मार्ग पनि यससँग 2 मोडेलहरू दिएको छ कुन मोडेललाई तपाईँले रोज्नुहुन्छ भन्दा हामीले यो मोडेल रोजेका हौँ माननीय मन्त्रीज्यूलाई मैले यो कुराहरू अवगत गराएँ र अघिल्लो सपिङ कम्प्लेक्स पनि 2 पिसमा गरिएको छ 3 तलाको छ 2 तलामा दोहोरैतर्फ सटरहरू छन् माथिल्लो तलामा हलहरूको एउटा डिपिआर गरेको हामीसँग त्यो डिपिआर रिपोर्ट छ तर आज भन्ने र गर्ने कता कता सुनिन्छ मास्टर प्लानमा नभएको कामलाई गर्न हुन्न रे भन्ने पनि आउँछ अघि पूर्वोक्ता यहाँको नगर विकास समितिको सदस्यज्यूले भन्नुभयो मैले पनि सुनेको छु र यो कुराहरू काठमाडौँमा विभागमा भएका केही कर्मचारीहरूले यो तर्कहरू सुरु गरेका छन् र मास्टर प्लानमा भएको कामलाई यहाँ गर्नु हुँदैन
मास्टर प्लान में नभएको कामले गर्नुहुन्न भन्ने खालको तर्कहरु गर्दै जादा यहाँ कोलपुरको विकासलाई करिब कोलपुरको विकाससँग बाधक हुने खालका अहिलेका नियम कानून र अभिव्यक्तिहरु सुरु भएका छन्। यसको बारेमा मन्त्रीज्यूको ध्यान जानेछ भन्ने अपेक्षा राख्दछु। नगर विकास भनेको त कोलपुरको मात्रै नगर विकासको ऐन र कानुनसँग कुरा हुन होला, त्यसैभरिका कोलपुर नगर त्यसैभरिका नगर विकासको एउटा ऐन र कानुनहरू होला। हामीलाई यहाँ सबै मास्टर प्लानमा केही पनि गर्न नमिल्ने, तर लगाइमा सबै बिल्डिङै बिल्डिङ लगाएर मान्छेहरू हाल्न मिल्ने पनि त्यो पनि नहोला। यसो भएर नगर विकासको ऐनलाई पनि मौलिक ढङ्गले व्यक्तिसम्म व्याख्या र विश्लेषण गर्ने कामहरू भएको छ। यसको बारेमा माननीय मन्त्रीज्यूले यसको बारेमा बुझ्नुहुनेछ। यही जिल्लाका प्रतिनिधित्व गर्ने हामी नेता साथीहरूबाटै त्यो त्रुटि भएका हो, पहिला त्यस्तो थिएन। नेपालगञ्ज भर्सेस कोहलपुर या कोहलपुर भर्सेस नेपालगञ्ज थिएन, केही हामीबाटै यस्ता चाहिँ राजनीतिकर्मीबाट यस्तो भएको हो, त्यो नहुनुपर्ने कुराहरू भयो विगतमा। अहिले पनि नेपालगञ्जको कार्यालय कोहलपुर ल्याउने, कोहलपुर जान नदिने भन्ने चाहिँ हुन्छ। मैले दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। प्रत्येक जिल्लामा जिल्ला कार्यालय हुन्छ, जिल्ला सदरमुकाममा भने इलाका प्रशासन र क्षेत्रीय कार्यालयहरू पनि हुन्छ। हामी अरूको कार्यालय खोजिँदा भन्दा आफ्नो क्षेत्रीय सेवा प्रदायक एउटा शाखा अथवा इलाका कार्यालय खोल्दा चाहिँ बेस हुन्छ, त्यो झगडाको विषय बन्दैन भन्ने मैले आग्रह र अनुरोध कोहलपुरवासीले गर्न चाहे। यसो गर्यो भने मलाई लाग्छ यो भर्सेजवाला अन्त हुन्छ। अब बाध्यता के हुन्छ भने हाम्रा पनि मतदाता प्रष्ट रूपमा म भन्न चाहन्छु, हाम्रा मतदाताले भन्छन् कार्यालय जान लागे त अहिले के गर्दैछ, बाध्यता हुन्छ। कोहलपुरका जनताले भन्छन् त्यो तिमीले आँखा छिम्बो गरेर बसिहाल्छ भोट आउँछ नि भनौँला, त्यहाँको कार्यालय सबै हुने यहाँ केही नहुने भनेर, त्यो पनि गलत हो। किनकि कुसुम 60 किलोमिटर छ कोहलपुरबाट, नेपालगञ्जबाट धेरै टाढा छ। जिल्ला कार्यालय नेपालगञ्जले नै सेवा सबै दिन सक्छ भन्ने त्यो पनि गलत हो। नेपालगञ्जवासीले पनि कोहलपुरलाई आधार मानेर यो क्षेत्रलाई पनि यो क्षेत्रका आम नागरिक र जनतालाई सेवा दिने गरी कार्यालयहरू स्थापना हुनुपर्छ। यस मन्त्रीको हैसियतले नेपालगञ्जमा विकास भयो कोहलपुरलाई त्यो कुरामा पीडा हुनु स्वाभाविक कुरा हो, तर कोहलपुरलाई चाहिँ मैले सम्झेकै होइन भने त्यो पनि होइन। यहाँ दुई चारवटा कुराहरू उठेका छन् अहिले विषयमा। मैले लास्ट इयर मन्त्री भन्दा स्वाभाविक हो घर पहिला हेरिन्छ छिमेकी त्यसपछि हेरिन्छ भनेर चाहिँ मैले प्रश्न रूपमै भनिआएको थिएँ। घरलाई हेरे छिमेकीले पनि छोड्दैनौँ, हामी छिमेकीको माया मार्दैनौँ भनेर मैले भनेकै थिएँ। हामीले राजनीतिक नेतृत्वका तवरबाट गर्थ्यौँ, अहिले मेयर साहब आफै हुनुहुन्छ, नगर विकास समितिका अध्यक्ष हुनुहुन्छ, मेयर पनि हुनुहुन्छ, हस्से पनि बन्द भयो र यसका धेरै समस्याका विषय पनि उठेका छन्। मैले नेपालगञ्जमा धेरै विकास कार्यक्रम ल्याएँ, तर कोहलपुरमा पनि दुई तिनवटा वडामा लास्टै इयर मैले लाग्छ कालोपत्रेको पिपल चौतारा लगायत केही वडाहरूको कार्यक्रम बजेट पश्चातमा मन्त्री भएर गएका थिए र मैले त्यो कार्यक्रम स्वीकृत गराएर टेन्डर प्रक्रियामा पनि गयो र निर्माण पनि भइरहेको छ। त्यस्तै हाई अर्बन करिडोरका कुराहरू छन्, तपाईँको रेलवे लाइनदेखि विभिन्न चाहिँ औद्योगिक करिडोरको कुराहरू पाइपलाइनमा छ, जो यो वर्षको बजेटले प्रमुखताका साथ पाएको छ। न्युजै पढ्नुभयो होला जेठ 15 गते, मलाई जहाँसम्म लाग्छ यहाँका आम राजनीतिक दल र नागरिकले पढेकै होला। र मैले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब लामो दूरीको बस पार्कको डिपिआर तयार भएको छ, सहकार्य गरेर मन्त्रालयले त्यसलाई पनि अगाडि बढाउँछ र जति जे सभा हाल लगायत जति योजनाहरू छन् त्यसमा कुनै कन्जुसै अथवा ढिनाइ अब हुँदैन। यसमा भर्सेसको कुरा तपाईँहरू नमानिदिनुहोस्, म यो जिल्लाको देशको मन्त्री हो तर जिल्लाको एउटा प्रतिनिधि हो र छिमेकी मन्त्री भएको नाताले अवश्य नै अब पालो छिमेकीको आइसकेका छ, त्यसमा ढुक्क हुनुहोस्। पूर्ण रूपमा कोहलपुरको अब विकास हुन्छ भन्ने यदि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो मान्नु पऱ्यो नि तपाईँले, 110 बिघा जग्गा नेपाल सरकारले यो नगर विकास समितिले त दिएको नि, त्यसले बेचेर विकास गरिराख्नु भएको छ भने त्यो त नेपाल सरकारकै पैसा हो नि। अब नेपाल सरकारको 1 रुपियाँ छैन भनेर नभन्नुहोस् न प्लिज, त्यो चाहिँ कुराहरूलाई विशेष ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो। यसमा जम्मा जनताको 68 बिघा कि 60 बिघा तपाईँले अधिग्रहण गर्नुभयो, फिर्ता गर्नुभयो, त्यसबाट थोरै कन्ट्रिब्युसन आयो, तर ढ्याक्कै 110 बिघा त अर्ब खर्बो रुपियाँको लगानी त नेपाल सरकारको छँदै थियो। त्यो कुरालाई चाहिँ पाटोलाई बिर्सिनु हुँदैन। अब त्यो कान यताबाट समात्नुहोस् या यताबाट समात्नुहोस् भन्ने कुरा एउटै हुने हो। र अब टाहराहरूको कुरा, यस उहाँकै पालामा यस बस पार्कको विवादको कुराहरू पनि थिए। मैले भनिएको थिएँ विकासमा विवाद र बाधा गर्नु हुँदैन,
विवाद कुन उद्देश्य का तहत कोले बसाइएको हो त्यो उद्देश्य का तहत मात्रै हो हटाउन अब नेपाल सरकारको सम्पत्ति हो भने कसैले यहाँ पीर मान्ने यहाँ दुईटै पक्ष गयो एउटा गयो भत्काइदिनुस् एउटा गयो भए होइन हामीलाई छोड दिनुपर्छ भनेर पनि भन्ने गयो मेरो भनाइ के हो भने अब हामी टाढै भएर बस्ने हो कि आधुनिक कोलपुर पनि निर्माण गर्ने हो विचार गर्ने जिम्मा तपाईँको हो बिजनेस व्यवसाय भइसक्यो भने त आवास सन्तति त यहीँ बस्ने हो कस्तो नेपालगञ्ज बनाएर गए हाम्रा पुर्खाले भनेर चाहिँ भोलिका दिनमा अब चिहानमा जाने अवस्था हाम्रो हाम्रो आउने सन्ततिको नहोस् भनेर त्यसमा विचार तपाईँहरूले गर्नुहोस् शहरी विकास मन्त्रालयले अब आउने दिनमा कहाँ टाढा हटाउने हो कहाँ सपिङ कम्प्लेक्स बनाउने हो कहाँ तपाईँको सरकारी कार्यालय बनाउने हो गुरी योजनाको कुरा तत्कालीन नगर विकास समितिका अध्यक्षज्यूले धेरै कुरा भनेर जानुभयो तर उहाँले नगर विकास समिति ऐन 2045 पुनः अध्ययन गर्न मैले उहाँले आग्रह गर्न चाहन्छु हामीले गुरी योजना बनाउने बेला त गुरी योजना तयार गरेका होला नि के का लागि के उद्देश्यका लागि सेल्स प्लाट कति नागरिकले फिर्ता गर्ने कति बस पार गरेर यस्ता पूर्वाधार बनाउने कति त्योभन्दा फरक गर्यो भने हामीले पुनः त्यही प्रोसेस मार्फत निर्णय गरेर नेपाल सरकारको अनुमति पुनः चाहिन्छ त्यसका बेसिक निड र कम्पोनेन्टहरू हुन्छ खुल्ला क्षेत्र कति हुने हरियाली क्षेत्र कति हुने त्योलाई मासेर कुनै पनि हालतमा अनुमति नेपाल सरकारले दिँदैन तर त्यो मापदण्ड पुरा गरेर तपाईँले मागेको अनुमति गुरी योजनामा छैन पुरा तपाईँले निर्णय गरेर ल्याउनुहोस् अहिले नगर प्रमुख जी हुनुहुन्छ त्यहाँ गुरी योजना हेर्नुहोस् गुरी योजनामा नभएको कुरा तपाईँले निर्णय गर्न लाग्नु भएको छ भने पुनः निर्णय गर्नुहोस् गुरी योजना परिवर्तन गरिने भनेर सहमति माग गर्नुहोस् मन्त्रालयबाट मन्त्रालयले सहरी मापदण्ड अनुसार गुरी योजना परिवर्तन गर्ने स्वीकृत गर्छ अनुमति दिन्छ तपाईँहरूको तपाईँको बस पार्क पनि निर्माण गर्छौँ सरकारी कार्यालय पनि निर्माण गर्नुहोस् तपाईँले सपिङ कम्प्लेक्स पनि निर्माण गर्नुहोस् त्यो गुरी योजनाभित्र छ भने नो प्रब्लम कुनै समस्या छैन म शहरी विकास मन्त्रीको हैसियतले तपाईँले माग गरेको गुरी योजनाभित्रको कार्यक्रमलाई एज इट इज त्यसमा काम फुल स्टाफ पनि नचेन्ज गरेर हामीले चाहिँ अनुमति प्रदान गर्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तर गुरी योजना नै परिवर्तन गर्नु पर्यो यसका कार्ययोजना परिवर्तन गर्नु पर्यो भने शहरी मापदण्डभित्र रहेर त्यसका खुल्ला क्षेत्र त्यसका हरियाली क्षेत्र लगायत कुराहरू लाई ख्याल गरेर तपाईँ गुरी योजना परिवर्तन सम्बन्धी फाइल पठाउनुहोस् त्यो पनि हामी अनुमति दिन्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त्यही भएर चाहिँ कानुनी राज्यमा कानुनको पालना गर्नु पनि आवश्यक विषय हो कानुन र नियम मिलाएर चाहिँ हामीले कानुनको पालना र प्रयोग गर्नुपर्छ संविधानले परराष्ट्र रूपमा सङ्घलाई प्रदेशलाई स्थानीयतालाई अनुसूची अनुसार अधिकार दिएको छ के भनिएको छ भने संविधान विपरीत न सङ्घ जान सक्छ प्रदेश जान सक्छ र स्थानीयता जान सक्छ संविधान बमोजिम कानुन सङ्घले तयार गर्ने सङ्घ कानुन बमोजिम प्रदेशले कानुन तयार गर्ने र प्रदेश कानुन बमोजिम स्थानीयताले कानुन तयार गर्ने हो अब स्थानीयताले पनि आफ्नो कानुन र संविधानले दिएको अधिकारलाई प्रयोग गरेर ख्याल गर्नुपर्ने कुरा पनि हुन्छ उहाँको अनुसूचीले निर्धारण गरेको अधिकार उहाँको अनुसूचीमा निर्धारण गरेको अधिकारको सङ्घको र अनुसूचीमा नभएका सम्पूर्ण अधिकार पनि सङ्घको हो भनेर चाहिँ प्रश्न हुनुपर्छ हामीले कसैको अधिकार मिच्ने होइन खोस्ने होइन तर कम्तीमा त्यस्ता विषयहरू राज्यले निर्माण गरेका संरचनाहरूलाई हामीले परिवर्तन गर्दा सम्बन्धित निकाय र सरोकार र सम्बन्ध राख्ने निकायको सहमति र सहकार आवश्यक पर्छ त्यसलाई नगरिकन हुँदा मैले चाहिँ किनकि नगरपालिकाले त विज्ञप्ति निकालिसकेको अवस्था हो हाम्रो कुनै निर्णय छैन हामीले काटेको होइन तर त्यसमा विवाद र मतहरू बाजेको अवस्था देखियो अब यो साम्य भइसकेको अवस्था हो साम्य गरौँ तर आइन्दा भविष्यमा नेपाल सरकार भनेको नागरिकतामा सिग्नेचर गर्ने अधिकार सांसदले दियो भने त अधिकार मिच्ने कुरा भयो नि हामीले कोहलपुरको समग्र विकास गर्छौँ भने घोषणा गर्यो भने त्यो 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 चाहिँ अधिकार मिसिने कुरा भएन त्यो त खुसीको कुरा भयो स्थानीयता र प्रदेशको लागि गोद लिइदियो अब इन्डियामा जानुहोस् यहाँको संघीयता त यस्तो बलियो छ प्रदेशले प्रधानमन्त्रीले पनि सुरक्षा व्यवस्था देखाएर चाहिँ नछिर्ने आदेश गरिदिन्छ त्यहाँको संघीयतामा त सङ्घले चाह्यो भने 50 गाउँ चाहिँ स्मार्ट गाउँ बनाउने गोद लिन्छ सहरहरूले गोद लिन्छ त्यही भएर चाहिँ सङ्घ भनेको मैले यहाँ होइन कि सङ्घको दम्भ देखाउनु किनकि हाम्रो पार्टी भनेको जुन पार्टीबाट म
पोलिटिक्समा छु, त्यो पार्टी संघीयता पक्षधर पार्टी हो, हामी संघीयताका लागि लडेका पार्टी हो, हामी संघीयतालाई बलियो पार्नेका लागि हो हाम्रो छ। उसले पनि प्रदेश र स्थानीयताको अधिकारले मिचिनु हुँदैन, त्यस्तै प्रदेश र स्थानीय तह पनि आफ्नो सीमामा बस्नुपर्छ भन्ने मेरो भनाइ। संविधान सबैमाथि लागू हुन्छ, हामी हास्यास्पद नगरौँ, हामीले आफ्नो जिम्मेवारीबाट नपन्छौँ। छाडा पशुको समस्या हो, एक्लै स्थानीयताले उसको संविधानले उसलाई जिम्मेवारी दिए पनि समाधान गर्ने विषय होइन। मलाई लाग्छ जिल्ला समन्वयले अस्ति भर्खरै संयुक्त रूपमा एउटा निर्णय लिएको छ सम्पूर्ण स्थानीयताको समन्वयमा, त्यो कार्यविधिमा हाम्रो क्याबिनेटबाट चाहिँ पैसा लगाउने अधिकार दिएको छैन, 7 करोड रुपियाँ छुट्याउनु भएको छ। मैले त भनेको छु हामी कार्यविधि नै परिवर्तन गर्नुपर्छ, त्यस्तो सहमति हामी दिलाउँला, तर यसको दीर्घकालीन समस्या समाधान हुनुपर्छ। समाधान गर्ने न्यूमै गएर चाहिँ हत्या गर्नु हुँदैन, त्यो त्यो हत्याका नियतले त्यस्ता चाहिँ समाधान गर्ने होइन, त्यो पाप हो, त्यसले गर्नु हुँदैन, म प्रष्ट रूपमा भन्छु। तसर्थ आइन्दा यस्तो दिनमा सामाजिक आस्थामाथि प्रहार हुने गरी, सामाजिक सद्भाव खलबिनी गरी यस्ता गतिविधिहरू र घटनाहरू समाधान गर्ने न्यूमा चाहिँ नहोस्, न दोहोरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र कोहलपुरको समग्र विकासमा नेपालगञ्ज कहिले वर्षस हुन दिन्न। मैले विभागीय शहरी विकास मन्त्री हैसियतले र नगर विकास समितिको एउटा विभागीय मन्त्रीको हैसियतले यसको के समस्याहरू छ इमिडिएट समाधान हुन्छ, र मैले नेपालगञ्जलाई काखा र कोहलपुरलाई पाखा खोज्दैन। मैले अहिले आफ्नो पहिलाको भनाइमा पहिला पालो घरको त्यसपछि छिमेकीको घरको भएको छ, यसको विधिवत आज चाहिँ मन्त्रीज्यूबाट उद्घाटन पनि भएको छ, र हामी विशेष गरेर मैले मन्त्रीज्यूलाई सर्वप्रथमै हार्दिक धन्यवाद दिन चाहन्छु कोहलपुर नगरवासीको तर्फबाट, नगर विकास समितिको तर्फबाट, जो हाम्रो नियुक्तहरूलाई स्वीकार गरेर यहाँ आएर आज यो के अरे बस पार्कको टर्मिनल भवनको समुद्घाटन गरिदिनु भएको छ, र साथै यो छोटो दुरीको भनिएको छ, र यो छोटो दुरीको बस पार्क निश्चितै छोटो दुरीको हो, र लामो दुरीको बस पार्कको डिपिआर करिब करिब अन्तिम चरणमा भएको छ। आज या भोलि त्यसको डिपिआरको टुङ्गो लाग्यो भनेपछि मलाई लाग्छ कार्तिक महिनाभित्रै यसको टेन्डरमा अगाडि बढ्ने अवस्था मैले बुझेको छु, र कोहलपुर नगरपालिका अब त्यसपछि कोहलपुर नगरपालिकाले नगर विकास कोषबाट लोन लिएर अनि त्यसमा पनि हामी सङ्घीय सरकार गरे अथवा सहरी मन्त्रालयका मन्त्रीज्यूलाई पनि केही बजेटको लागि हामी अनुरोध पनि पछि पनि गर्नेछौँ, र अहिले पनि मैले गर्न अनुरोध गर्ने चाहिँ के अरे अनुरोध गर्दछु मन्त्रीज्यूलाई, र साथै प्रदेशमा पनि हामीले गर्नेछौँ। गतमा हामी हाम्रो कोलपुर चौराबाट नेपालगञ्ज जाने रोडदेखि पूर्वपट्टिको राष्ट्र ब्याङ्कको कम्पाउन्डदेखि उत्तरपट्टि हामी चाहिँ अत्याधुनिक बस पार्क त्यहाँ निर्माण गर्दैछौँ।